दर्शकबिन भर्खरै सन्दीप लामिछाने बारे अर्को ब्रेकिङ न्युज आएको छ। सन्दीपले क्रिकेट खेल्दा लगाउने एउटै जर्सीको मूल्य 3 करोड। अवश्य पनि यो जानकारी नहुन सक्छ तपाईँलाई, तपाईँलाई जानकारी होस् भनेर म यो जानकारी दिन गइरहेको छु। र सन्दीप लामिछाने निर्दोष हुनुहुन्छ भने अवश्य पनि सन्दीपको न्यायको लागि यो भिडियोलाई जति सक्दो लाइक, सेयर र कमेन्ट गर्न पनि नबिर्सिनु होला, किनभने उहाँ निर्दोष हुनुहुन्छ भने उहाँले न्याय पाउनै पर्ने हुन्छ। त्यस्तै दर्शकबिन अर्को पनि ब्रेकिङ न्युज आएको छ। यी युवतीसँग विवाह गर्दै भुवन केसी 65 वर्षको उमेरमा फेरि घरजम बन्दै। त्यस्तै जेरीले श्रीमानसँगै मनाइन् जन्मदिन, तिहारपछि डिभोर्स, डिभोर्सपछि विदेशिने सोच। त्यस्तै अर्को पनि ब्रेकिङ न्युज आएको छ दर्शकबिन। समीक्षा अधिकारीले अभिनेता पल शाहलाई भुल्नै नसकेकी छैनन्, टिकटकमा ल्याइन् यस्तो भिडियो। त्यस्तै एक प्रहरी अधिकृतले आफ्नै छोरी हाकिम भएर आएपछि छोरीलाई सलाम गरेको तस्विर भाइरल, यस्तो छ वास्तविकता। आजको यो भिडियोमा यो सब अपडेट लिई हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। सबैभन्दा पहिला सन्दीप लामिछानेको अपडेटतर्फ लाग्दैछु, त्यसपछि बाँकीका अपडेटतर्फ। दर्शकबिन सन्दीपले क्रिकेट खेल्दा लगाउने एउटै जर्सीको मूल्य 3 करोड। जिल्ला अदालत काठमाडौँले राष्ट्रिय क्रिकेट टोलीका निलम्बित कप्तान सन्दीप लामिछानेलाई थप 2 दिन हिरासतमा राख्न अनुमति दिएको छ। यो सबैले जानकारी भइसकेको छ। अदालतले यही कार्तिक 6 गतेदेखि लागू हुने गरी म्याद थप गरेको हो। अदालतले लामिछानेलाई हिरासतमा राख्नका अनुमति दिएको यो 4 पटक रहेको छ। पहिले लामिछाने विरुद्धको अनुसन्धान सकेर शुक्रबार जिल्ला सरकारी वकिल कार्यालयमा प्रतिवेदन पेश गरेको छ। तिहार पर्वको विदा परेका कारण अदालतमा मुद्दा दर्ता भने भएको छैन। लामिछानेलाई नाबालिकामाथि जबरजस्ती करडी गरेको आरोपमा जारी परेपछि न्यायिक हिरासतमा राखिएका छन्। प्रहरीले गत असोज 20 गते उनलाई अन्तर्राष्ट्रिय विमानस्थलबाट पक्राउ गरेको थियो। के तपाईँहरूलाई सन्दीप लामिछाने निर्दोष जस्तो लाग्छ भने अवश्य पनि तल कमेन्ट गर्नुहोला, निर्दोष हुनुहुन्छ भनेर। त्यस्तै दर्शकबिन अर्को पनि ब्रेकिङ न्युज आएको छ। नेपाली चलचित्र क्षेत्रमा एक चर्चित नायक तथा चलचित्र निर्माता हुन्। उनले 100 भन्दा बढी चलचित्रहरूमा काम गरिसकेका छन्। भुवन केसीको व्यक्तिगत र व्यावसायिक जीवन खुल्ला किताब झैँ छ। उनको व्यक्तिगत जीवनमा के भए र व्यावसायिक जीवनमा कस्तो रह्यो सम्भव अनभिज्ञ कोही छैन। कलाकारको रूपमा अन्त्यत सफल मानिने उनको व्यक्तिगत जीवन भने सुखद रहेन। उनको 2 विवाह टिक्न सकेन। उनको जेठी श्रीमतीबाट 2 सन्तान र कान्छी श्रीमतीबाट 1 सन्तान नो अनमोल छन्। त्यस्तै 2 विवाह टुङ्गिएपछि भुवन 7 र 8 वर्षदेखि अभिनेत्री जिया केसीसँग लिभिङ रिलेसनसिपमा छन्। तर दुवैले रीतिरिवाज अनुसार विवाह गरेका छैनन्। अब भने भुवन जियासँगको सम्बन्धलाई निर्णायक मोड लिने योजनामा रहेका छन्। अर्थात् उनले जियासँग विवाह बन्धनमा बाँधिने तयारी गरेका छन्। यति बेला जियाको साथमा अमेरिकामा रहेका भुवनले एक अन्तर्वार्तामा यो कुरा बताएका हुन्। उनले जियाको नाम निलिप विवाहतर्फ सङ्केत गर्दै भनेका छन्, हामी धेरै वर्षदेखि सँगै नै बस्दै आएका छौँ। उहाँ 9 जिया केसीले मलाई साथ दिनुहुन्छ। उहाँले मेरो परिवारलाई सहयोग गर्नुहुन्छ र मेरो परिवारले पनि उहाँलाई सहयोग गर्दै आएको छ। अब भने त्यसलाई निर्णायक मोड दिने सोचमा छु। परिवार सकारात्मक हुनुहुन्छ र चाँडै हामी एउटा निर्णय लिएर अघि बढ्नेछौँ। चलचित्र विकास बोर्डका अध्यक्ष समेत रहेका केसीले आफ्नो अघिल्ला 2 विवाह निबिग्रियोस् भनेर भन्ने चाहेको भए पनि त्यसमा आफू सफल हुन नसकेको बताएका छन्। उनी भन्छन्, कसैले आफ्नो व्यक्तिगत जीवन बिग्रियोस् भन्ने चाहँदैन, तर एक हातले मात्र पनि त ताली बज्दैन। त्यो मामलामा
म भाग्यमानी रहन्छु, मेरो परिवार राम्रो होस् भन्ने चाहना हुँदा हुँदै पनि राम्रो हुन सकेन। उनले आफ्नो परिवारको विवाह 20 वर्षको उमेरमा भएको र पहिलो श्रीमतीसँग छुटिएर बसेको 20 र 25 वर्ष भइसकेको बताए। तर पहिलो श्रीमतीसँग अहिले पनि भेटघाट र बोलचाल हुने गरेको उनको भनाइ छ। दोस्रो श्रीमतीसँग भने भेटघाट र बोलचाल नहुने गरेको भुवन बताउँछन्। तर आफूलाई अनमोल जस्तो अनमोल छोरा दिएकोमा कान्छी श्रीमतीप्रति उनी सम्मान प्रकट गर्दछन्। भुवनले जिया केसीसँग खिचाएका केही तस्विर फेसबुकमा राखेका छन्। ती तस्विर हेर्दा दुवै प्रेममा रहेको स्पष्ट हुन्छ। भुवन र जिया लिभिन टुगेदरमा बसेको धेरै भइसक्यो, तर अहिलेसम्म जियासँगको सम्बन्धबारे भुवनले मुख खोलेका छैनन्। तर बेला बेला उनीहरू सार्वजनिक कार्यालयमा सँगै सँगै पुग्ने गरेका थिए। अहिले भुवन स्वयंले यो तस्विर सार्वजनिक गरेपछि पुष्टि भएको छ। उमेरले 60 वर्ष पुग्न लागिसकेका भुवन केसी अझै पनि उत्तिकै आकर्षक देखिन्छन्। कहिले जिम र व्यायाम नगर्ने भुवन उत्तिकै ह्यान्डसम पनि छन्। केसी चलचित्रका सर्वाधिक सफल कलाकार समेत हुन्। उनी अभिनेता पनि सफल छन्। उनले निर्माण गरेका अधिकांश चलचित्र सुपरहिट भएका छन्। यद्यपि भुवन पारिवारिक हिसाबले भने असफल मानिन्छ। त्यस्तै दर्शक बिना अर्को अपडेटतर्फ लागौँ। सम्बन्ध विच्छेदको प्रक्रियामा रहेका दोहोरी गायक गायिका बबिता बानिया जेरी र शङ्कर छेत्री हिजो साँझ एउटा जमघटमा एकसाथ प्रस्तुत भए। जमघट थियो जेरीको बर्थडे सेलिब्रेसन। काठमाडौँ जिल्ला अदालतमा श्रीमती विरुद्ध डिभोर्सको मुद्दा दायर गरेका शङ्कर सहित रूपमा जेरीको जन्मदिनको कार्यक्रममा सरिक भए। शङ्करकै योजनामा जुनगिरी रोधी क्लबमा जन्मदिन समारोह आयोजना गरिएको थियो। जेरीले जन्मदिनको पहिलो केक शङ्करलाई नै खुवाइन् अनि शङ्करले पनि जेरीलाई खुवाइन्। तर सम्बन्ध विच्छेदको प्रसङ्गका कारण जन्ममितिको समारोह समग्र रूपमा भावुक बनेको थियो। उपस्थित कलाकारहरूको आँखामा आँसु थियो। जेरी र शङ्करले एक अर्कोप्रति सहनुप्रति र सौहार्दता प्रस्तुत गर्दै सञ्चारकर्मी मध्येसँग कुराकानी गरे। अहिलेसम्म सम्बन्ध विच्छेद नभइसकेको बताए पनि यो अब टर्न नसक्ने उनीहरूको सङ्केत गरे। लालीगुराँस डेली युट्युब च्यानलका सञ्चालक कमल सरसँग उनीहरूले आफूहरूको सम्बन्धबारे खुलेर कुराकानी गरेका थिए। दुवैले आपसी समझदारी र सहमतिमै सम्बन्ध टुङ्गाउन लागेको बताए। यद्यपि सम्बन्ध विच्छेदका लागि जेरीभन्दा शङ्करको बढी रुचि रहेको सो वार्तावालाबाट बुझ्न सकिन्थ्यो। खास गरी शङ्करमाथि नकारात्मक प्रतिक्रियाहरू आइरहेका छन्। जेरीले यसलाई लिएर दुःख व्यक्त गरिन्। आपसी समझदारीमा नै सम्बन्धलाई पूर्ण विराम दिन लागिएकाले शङ्करमाथि कुनै पनि नकारात्मक टिप्पणी नगर्ने दर्शकहरूलाई आग्रह गरेकी छन्। आफ्ना फ्यान शुभचिन्तकहरूलाई थप दुखी तुल्याउने जेरीले नयाँ खुलासा पनि गरिन्। उनले डिभोर्सपछि आफू विदेशिने सोचमा रहेको बताइन्। म वा उहाँमध्ये एकजना विदेश जाने निश्चित छ। जेरीले भनिन्, सायद म नै जान्छु होला। जेरीको सहारामा शङ्करले आफूलाई दोहोरीमा स्थापित गराइएको भनेर एउटा कमेन्टप्रति पनि सरगमले जिज्ञासा राखेका थिए। शङ्करले त्यसलाई स्वीकार गरेनन्। उनले भने, कसैको सहाराले मात्र सफल भइन्छ भन्ने गलत हो। आफ्नो क्षमता पनि चाहिन्छ। मेरो कारणले पनि उहाँलाई केही हेल्प भयो होला। जेरीले पनि आफूहरू दुवै एक अर्काको सपोर्ट भएको बताइन्। सङ्घर्षको अवस्थामा आफूहरू भेट भएको भन्दै उनले दुवैजना एक अर्काको सहारा बनेको उल्लेख गरिन्। दर्शकबिन, अरू बाँकी अपडेट हामी अर्को अब भिडियोमा बताउनेछु। अहिलेको भिडियो चाहिँ यति नै। आउने दिनमा नयाँ भिडियो लिई हजुरमा उपस्थित हुनेछु। नमस्कार।